रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोनाको संक्रमण विरुद्ध लड्न सार्क स्तरीय आपतकालीन कोष स्थापना गर्ने भारतको प्रस्ताव। कोरोना भित्राउन नदिन सरकारले प्रयास जारी राखेको प्रधानमन्त्री ओलीको भनाई। 14औं महाधिवेशन प्रक्रिया सुरु भएसँगै नेपाली कांग्रेसमा पुस्तान्तरणको मुद्दा फेरि बिउतियो। स्थापित हुनेमा भने युवा नेताहरू नै सशंकित। संघीय निजामती विधेयकमाथि उच्च स्तरमा सहमतिको पहल भइरहेको भन्दै सरकारद्वारा संसदीय समितिसँग थप समय माग। कर्मचारी समायोजनको परिस्थितिमा विधेयक प्रस्तुत भएकाले व्यापक संशोधन आवश्यक रहेको मन्त्री त्रिपाठीको भनाई। कोरोना संक्रमण न्यूनीकरणका लागि भन्दै स्पेन र फ्रान्समा 10,000 सर्वसाधारणलाई क्वारेन्टाइनमा राखियो। एल साल्भाडोर र काजाकिस्तानद्वारा आपतकाल घोषणा। र नेपाल पुलिस क्लबलाई फुटबलमा सिजनको पहिलो उपाधि। राजश्री जनक कप फुटबलको फाइनलमा कञ्चनजङ्घा FC 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना भाइरस कोभिड-19 विरुद्ध लड्न सार्क राष्ट्रबीच संयुक्त आपतकालीन कोष खडा गर्न प्रस्ताव गर्नुभएको छ। संक्रमण विरुद्ध साझा रणनीति तय गर्न आयोजित दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क आबद्ध राष्ट्र प्रमुख तथा प्रतिनिधिहरू बीचको संयुक्त भिडियो कन्फरेन्समा प्रधानमन्त्री मोदीले संयुक्त आपतकालीन कोष स्थापनाका लागि प्रस्ताव गर्नुभएको हो। हरेक राष्ट्रले यसमा योगदान गर्ने र आवश्यकता अनुरूप यसलाई परिचालन गर्न सकिने भन्दै उहाँले भारतले सुरुमा $1 करोड राशि जम्मा गर्ने बताउनुभयो। कोभिड-19 को प्रकोपले आन्तरिक तथा बाह्य अर्थतन्त्रमा समेत असर पार्ने भन्दै मोदीले सार्क राष्ट्रहरू बीचको सहकार्यले मात्रै यस समस्याबाट पार लगाउन सकिने बताउनुभयो। मोदीले सार्क राष्ट्रको अर्थतन्त्र मजबुत बनाउन दीर्घकालीन रणनीति बनाएर अगाडि बढ्नुपर्ने उल्लेख गर्नुभयो। कन्फरेन्समा सहभागी प्रधानमन्त्री केपी शर्मा ओली सहित अफगानिस्तानका राष्ट्रपति अशरफ गानी, बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, भुटानका प्रधानमन्त्री लोटे छिरिङ, मालदिप्सका राष्ट्रपति इब्राहिम सोली, श्रीलङ्काका राष्ट्रपति गोटबाया राजापाक्से र पाकिस्तानका स्वास्थ्य मन्त्री जाफर मिर्जाले भारतको प्रस्ताव स्वागतयोग्य रहेको बताएका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले विश्व महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमण भित्रन नदिन नेपाल सरकारले उच्च सतर्कता अपनाएको बताउनु भएको छ। स्थानीय र प्रदेश सरकारसँगको सहकार्यमा आवश्यक सावधानी अपनाएको भन्दै उहाँले यस्ता महामारी विरुद्ध जुझ्न सार्क स्तरीय आपतकालीन संयन्त्र खडा गर्नुपर्ने बताउनुभयो। ग्रामीण क्षेत्रमा अस्पताल तथा अनुसन्धान र उपचार सेवा विस्तार गर्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले औषधि तथा स्यानिटरी सामग्रीको आपूर्तिको राम्रो व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। सीमा क्षेत्रमा रहेका अस्पतालहरू कोभिड-19 को परीक्षण र उपचारका लागि संयुक्त रूपमा प्रयोग गर्न सकिने पनि उहाँले उल्लेख गर्नुभयो। यसैबीच कोरोना भाइरस नियन्त्रणका लागि जम्मू कश्मीरमा लगाइएको प्रतिबन्ध हटाउन पाकिस्तानले भारतलाई आग्रह गरेको छ। सार्क मुलुकका सरकार प्रमुख तथा प्रतिनिधि बीच भएको भिडियो कन्फरेन्समा पाकिस्तानको प्रतिनिधित्व गरेका पाकिस्तानका स्वास्थ्य मन्त्री जाफर मिर्जाले प्रतिबन्ध हटाउन आग्रह गर्नुभएको हो। चिकित्सक समेत रहेका स्वास्थ्य मन्त्री मिर्जाले कोरोना विरुद्धको लडाईमा इस्लामाबादमा सार्क स्वास्थ्य मन्त्री स्तरीय बैठकको प्रस्ताव समेत गर्नुभयो। यसैबीच केन्द्र सरकारले कोरोना भाइरस रोकथामका लागि प्रदेश र स्थानीय सरकारसँग सुझाव लिएको छ। सिंहदरबारमा आज प्रदेशका प्रमुख मुख्यमन्त्री तथा सामाजिक विकास मन्त्रीहरू तथा स्थानीय तहका प्रतिनिधिहरूलाई बोलाएर सरकारले प्रदेश र स्थानीय सरकारको तयारीबारे जानकारी पनि लिएको हो। सिंहदरबारमा भएको छलफलमा 7वटै प्रदेशका प्रदेश प्रमुख, सामाजिक विकास मन्त्री र प्रदेश 1 बागमती प्रदेश, प्रदेश 5 कर्णाली र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीहरू सहभागी थिए। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले प्रदेश र स्थानीय सरकारसँग सबै प्रदेशमा क्वारेन्टाइन बनाउने स्थान र त्यसको व्यवस्थापनबारे राय मागेको थियो। जवाफमा उनीहरूले आवश्यक पर्ने औषधि, स्वास्थ्यको तयारी, स्वास्थ्य कर्मीहरूको बीमाको सम्बन्धमा गम्भीर बन्न केन्द्र सरकारको ध्यान आकर्षण गराएका थिए। बैठकमा सहभागी मुख्यमन्त्रीहरूले कोरोना भाइरस रोकथामका लागि बजेट अपुग भएको भन्दै व्यवस्थापनका लागि सरकारको ध्यान आकर्षण समेत गराएका थिए। कोरोना भाइरस परीक्षणका लागि प्रदेशमा पूर्वाधारहरू कमजोर रहेको बताउँदै उनीहरूले उपकरण, परीक्षण स्थल, जनशक्तिको अभावमा प्रभावकारी काम गर्न
सक्ने बताएका थिए। विभिन्न नाका अस्पतालहरूमा स्थापना भएको क्वारेन्टाइनमा पनि आत्मसुरक्षाका लागि प्रयोग भएका सामग्री समेत कमर्सियल रहेको तर्फ ध्यान दिन विकास मन्त्रीहरूको केन्द्र सरकारलाई सुझाव थियो। विश्वमा महामारीको रूप लिएको कोरोना भाइरस नेपाल प्रवेश गर्न नदिन उच्च सावधानी अपनाएको सरकारले संसदलाई जानकारी गराएको छ। राष्ट्रिय सभाको आजको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सरकारको तयारीबारे जानकारी गराउँदै नेपालभित्र कोरोना प्रवेश गर्न नदिने पहिलो उद्देश्य रहेको बताउनुभयो। यसअघिका बैठकमा सांसदहरूले नेपाल कोरोना भाइरसको जोखिममा रहेको भन्दै सरकारको तयारीबारे जिज्ञासा राखेका थिए। जवाफमा स्वास्थ्य मन्त्री ढकालले मुलुकभर 235 वटा आइसियु र 155 आइसोलेटेड बेड तत्काल व्यवस्था गर्न सरकार जुटिसकेको बताउनुभयो। संक्रमण फैलिएमा सबै अस्पतालमा संक्रमितलाई पठाउने भन्दा पनि उपत्यकाका निश्चित 3 अस्पताललाई केन्द्रित गरेर प्राथमिकताका साथ उपचार गर्ने योजना रहेको उहाँले सुनाउनुभयो। मन्त्री ढकालले औषधि र औजारहरू आवश्यक मात्रामा जोहो गर्ने कुरामा सरकार लागिसकेको पनि बताउनुभयो। कोभिड-19 संक्रमणबाट बच्न मुलुकका तीनवटै सुरक्षा निकायले पूर्व तयारी शुरू गरेको जनाएका छन्। सरकारले गठन गरेको उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्च स्तरीय समन्वय समितिको निर्देशनपछि सुरक्षा निकायले पूर्व तयारी थालेका हुन्। तयारी स्वरूप नेपाली सेनाले पर्सि मंगलबार मातहतका अस्पताल र युनिटहरूबाट गरी 50 डाक्टरहरूलाई जंगी अड्डामा भेला गराएर बिरामीलाई क्वारेन्टाइनमा राख्ने र आइसोलेसन वार्डहरू कसरी व्यवस्थित गर्ने विषयमा प्रशिक्षण दिन लागेको छ। सेनाले काठमाडौँको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा 10 तथा पोखरा, इटहरी र नेपालगञ्जका सैनिक अस्पतालहरूमा 2-2 वटा आइसोलेसन बेड यसअघि नै तयार गरिसकेको छ। नेपाल प्रहरीले समेत काठमाडौँको महाराजगञ्ज स्थित प्रहरी अस्पतालमा 4 वटा आइसोलेसन बेड निर्माण गरिसकेको छ। सशस्त्र प्रहरीले पनि बलमपुर स्थित सशस्त्र प्रहरी अस्पतालमा आइसोलेसन कक्ष निर्माण अन्तिम चरणमा पुगेको जनाएको छ। यस्तै कोरोनाकै कारण नेपाली सेना र नेपाल प्रहरीको UN शान्ति मिशन समेत प्रभावित भएको छ। कोरोना त्रासका कारण तीनवटै सुरक्षा निकायका आन्तरिक तालिम तथा भर्ना प्रक्रिया समेत प्रभावित भएका छन्। तीनवटै सुरक्षा निकायले यसअघि नै स्वास्थ्य सावधानी अपनाउन सम्पूर्ण युनिटलाई निर्देशन जारी गरिसकेका छन्। कोरोना भाइरसको संक्रमण फैलिन नदिन प्रदेश एक सरकारले प्रभावकारी काम नगरेको भन्दै सत्तारूढ दल नेकपाकै सांसदले आलोचना गरेका छन्। प्रदेश सभाको आजको बैठकमा सत्तारूढ नेकपाका सांसद गोपालचन्द्र बुढाथोकीले कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले गरेको काम प्रभावकारी नभएको भन्दै आलोचना गर्नुभयो। अन्य मुलुकमा संक्रमित भएका पर्यटक तथा व्यक्तिहरू पूर्वी नाकाबाट प्रवेश गर्ने जोखिम रहेकाले त्यसतर्फ प्रभावकारी रूपमा सतर्कता नअपनाइएको बुढाथोकीको भनाइ थियो। नेकपाकै सांसद राजन राईले कोरोना भाइरसको संक्रमण फैलिन नदिने प्रदेश सरकारको तयारी कागजमा मात्रै सीमित रहेको आरोप लगाउनुभयो। प्रदेश एक सरकारले विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमणबाट बच्न रोकथाम, प्रतिरक्षा र उपचार व्यवस्था सम्बन्धी एकीकृत कार्ययोजना तयार पारेर गत बिहीबार सार्वजनिक गरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँले कपन र सतुङ्गल क्षेत्रमा छापा मारेर 3 लाख थान सर्जिकल मास्क बरामद गरेको छ। यस क्रममा केही व्यक्ति पक्राउ पनि परेका छन्, तर उनीहरूको परिचय खुलाइएको छैन। हिजो पनि प्रहरीले काठमाडौँबाट 78,000 थान मास्क सहित 8 जनालाई पक्राउ गरेको थियो। काठमाडौँमा मास्कको कृत्रिम अभाव सिर्जना भएको भन्दै प्रहरीले विशेष अपरेसन नै चलाएको छ। युरोपेली मुलुक बेल्जियममा कोरोना भाइरसको संक्रमण तीव्र भएसँगै सरकारले नयाँ नियम लागू गरेको छ। बेल्जियमका क्याफे, रेस्टुरेन्ट, कलकारखाना, बढी जमघट हुने सार्वजनिक ठाउँहरूमा भेला हुन बन्देज लगाइएको छ। संक्रमणलाई अधिकतम कम गर्न सरकारले शनिबारदेखि लागू हुने गरी सतर्कता सूचना जारी गरिसकेको छ। बेल्जियमबाट सहकर्मी नीलम घिमिरेले पठाएको यो सामग्री। सरकारको पछिल्लो सूचनासँगै बेल्जियममा रहेका नागरिकको दैनिकी समेत प्रभावित भएको छ। विद्यालयहरू बन्द भएका छन्। बेल्जिक तथा नेपालीले सञ्चालन गरेका थुप्रै रेस्टुरेन्ट, क्याफे र बारहरू समेत बन्द भएका छन्। बेल्जियममा 3 सातादेखि कोरोना भाइरस देखिएपछि सरकारले शनिबारदेखि मात्रै उच्च सतर्कता अपनाएको हो। सरकारको पछिल्लो कदमले यहाँका नागरिकसँगै नेपालीहरू प्रभावित भइरहेको 2 दशकदेखि बेल्जियममा बस्दै आएका विष्णु भोजेलले बताउनुभयो। सुरुको चरणमा चाहिँ सरकार पनि कन्फ्युजनमै रह्यो, के गर्ने के नगर्ने। जनस्वास्थ्यको लागि चाहिँ अलिकति बढी महत्त्व दिनुपर्छ भनेपछि युरोपमा सबैभन्दा अग्रिम स्थानमा आएर चाहिँ प्रिकसनहरू चाहिँ अगाडि ल्याएको छ। अहिले जस्तो ट्याक्कै लकडाउन होइन यो,
तर यो संक्रमण नफैलियोस् भनेर भिडभाड गर्ने, यो सार्वजनिक यातायातमा चाहिँ भिडभाड कम गराउनको लागि, धेरैसँग चाहिँ ग्रुपमा सम्पर्क नगर्नको लागि चाहिँ यो सामाजिक सम्पर्क जुन नजिकको सम्पर्क छ त्यसलाई चाहिँ टाढा राख्न खोजेको छ। विद्यालय बन्द भएपछि बालबालिका घरमै बसेका छन्। कोरोनाको बारेमा बालबालिकामा कस्तो प्रभाव परेको छ त नेपाली समुदायका बालकहरूको अनुभव। मेरो स्कुल बिदा भएको किनभने कोरोना भाइरस आएको अनि स्कुल बन्द भयो, घरमा बस्ने हो अनि कहाँ जानु पाउँदैन। मेरो स्कुल बिदा भएको छ किनभने कोरोना भाइरस आएको छ। 3 हप्ता स्कुल बिदा छ, नानीहरूले डरला छन्। सपिङ मात्रै जान मिल्छ, पार्कमा नजाऊ भनेको छ समाचार, बन्द गरेको छ रेस्टुरेन्ट सबै, अनि टेक अवे मात्रै गर्न मिल्छ। कोरोनाको संक्रमण फैलेसँगै बेल्जियम स्थित नेपाली दूतावासले पनि अनावश्यक जमघट नगर्न, अत्यावश्यक बाहेक बाहिर ननिस्कन र उच्च सतर्कता अपनाउन आफ्ना नागरिकलाई आग्रह गरेको छ। बेल्जियमका लागि नेपाली राजदूत लोकबहादुर थापा। बेनेलक्समा बस्ने नेपाली साथीहरूलाई हामीले दूतावासका तर्फबाट मार्च 5 तारिक र 6 तारिकमा पनि एमबीसीको तर्फबाट धेरै ग्यादरिङहरूमा नजानको लागि र सभा सम्मेलन इन्डोर अथवा आउटडोर कुनै पनि ठूलो फंक्सनहरू हामीले आफै आयोजना गर्ने कार्यक्रमहरू पनि रद्द गर्न र अन्य कार्यक्रममा हाम्रो पार्टिसिपेसन नगर्नको लागि पनि रिक्वेस्ट गरेका थियौं। सर्भिस लिन आउँदा पनि सकेसम्म पब्लिक ट्रान्सपोर्टेसनहरू युज नगर्नु होला। सरकारी उच्च सतर्कताका बावजुद बेल्जियममा कोरोनाको संक्रमण तत्काल घट्ने संकेत देखिएको भन्ने छैन। यद्यपि पछिल्लो परीक्षणका क्रममा संक्रमितको संख्यामा कमी आएको सरकारले दाबी गरेको छ। बेल्जियममा रहेका अलि बढी उमेर समूहका बेल्जिक तथा नेपाली नागरिकलाई सुरक्षित राख्न विभिन्न कामहरू भइरहेको विष्णु भुजेलले बताउनुभयो। कसरी घर घरमा खाना पुर्याइदिने, बुढाबुढीको मनोबल कसरी उच्च पार्ने भनेर फेरि टिमहरू चाहिँ लागिरहेछ। बेल्जियममा सरकारी उच्च सतर्कतासँगै सचेतनात्मक अभियान जारी छ। बेल्जियम स्थित दूतावास र गैर आवासीय नेपालीहरूले पनि विभिन्न अभियान चलाइरहेका छन्। यद्यपि यहाँ रहेका नेपालीमा एक खालको मनोवैज्ञानिक त्रास भने कायमै छ। रेडियो कान्तिपुरका लागि नीलम घिमिरे, बेल्जियम। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसमा समय समयमा उठ्ने मुद्दा हो पुस्तान्तरण। अझ महाधिवेशनको छेकोमा युवा पुस्तालाई नेतृत्वमा स्थापित गर्नुपर्ने आवाज पनि बुलन्द हुन्छ। तर हरेक महाधिवेशनको परिणामले कांग्रेसभित्रको पुस्तान्तरणको मुद्दा हात्ती आयो फुस्सा बनाइदिन्छ। युवा पुस्तामा पनि नेतृत्व हत्याउने आकांक्षा दृढ नहुनु र पुरानो पुस्ताले समेत नयाँलाई विश्वास नगर्ने परिपाटी कांग्रेसमा झाँगिन थालेको लामै कालखण्ड भइसक्यो। यही अवस्थामा अहिले नै कांग्रेसको नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण हुन सक्दैन। 7 दशकदेखि चलिआएको परम्परागत संगठनात्मक शैलीको अन्त्य नहुँदासम्म पुस्तान्तरणको मुद्दा समयानुकूल तरिकाले मुखरित हुन सक्दैन। विश्लेषक सुदर्शन आचार्य मुलुककै युवा पुस्तालाई राजनीतिमा डोर्याउने आँट कांग्रेसका युवा नेताले देखाउन नसकेकै कारण नेतृत्वमा उनीहरू रूपान्तरित हुन नसकेको ठान्दछन्। कांग्रेसमा रहेका युवा नेताहरूमा भइदियो के भने दाई, भाउजू, दिदी उहाँहरूलाई कसरी खुसी बनाउने र उहाँहरूबाट कसरी पोजिसन लिने, त्यो पोजिसनमा आफू कसरी टिकिरहने भन्ने खालको सोच नै बढी हावी भयो। त्यसले गर्दा पुस्तान्तरणको मुद्दा चाहिँ देखिने, पुस्तान्तरणका कुराहरू पनि हुने, केही 8-10 भाइ मिलेर कुनै कालखण्डमा स्टेटमेन्टहरू जारी पनि हुने। तर नेतृत्व लिनका निम्ति हामी एकताबद्ध ढङ्गले नेतृत्व लिन्छौँ र नेपाली कांग्रेसलाई र यो समग्र मुलुकलाई हामी बदल्छौँ भन्ने खालको उहाँहरूमा त्यो सोच नदेखिएकै कारण यो पुस्तान्तरणको मुद्दाको विषयवस्तु चाहिँ महाधिवेशन वा विभिन्न कालखण्डमा उठिरहने तर पुस्तान्तरण हुँदै नहुने खालको परिस्थिति त्यसरी देखा परेको। कुनै पनि राजनीतिक दल कि नीतिले बलवान हुन्छ कि त नेतृत्वले। कांग्रेसको हकमा कुरा गर्दा युवा भनिएका नेताहरूले पनि त्यस्तो आँट गरिहालेका छैनन्। वा भनौं कांग्रेस वटवृक्षमा आँट र साहस नामक फल कहिले नलाग्ने अवस्था बन्न पुगेको छ। तर अघिल्लो महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिएका युवा नेता गगन थापा समयक्रमसँगै नेतृत्वको विकास र परिपक्वता हासिल हुने दावी गर्छन्। देशैभरि घुम्दै गर्दा के चाहिँ मैले पाएको छु भने पार्टीको केही कार्यकर्ता जसले अघिल्लो महाधिवेशनमा पार्टीको आफ्नो आन्तरिक कुरा, आफू कोसँग नजिक छ, आबद्ध छ, आफ्ना निजी कुराहरू हेरेर पार्टीको नेतृत्व छान्ने जुन उसले निर्णय गर्यो, यो पटक चाहिँ नेपाली कांग्रेस कस्तो संकटमा छ भन्ने कुरा उसले बुझेको हुनाले गर्दा मान्छे त्यही हो। तर अघिल्लो अधिवेशन भन्दा यो अधिवेशनको बेलामा उसले मत हाल्ने बेलामा उसका प्राथमिकताहरू चाहिँ बदलिन्छन् किनकि उसले पार्टीमाथि आएको संकटलाई बुझेको छ भन्ने मलाई चाहिँ लाग्छ। पार्टीमा कुनै पनि तह र तबकामा आकांक्षा गर्नेहरू कुनै न कुनै गुटमा लागेकै हुन्छन्। अझ कार्यकर्ताले नेता छान्ने र मतदाता छान्ने काम नेताहरूले गर्ने कांग्रेस जस्तो पार्टीमा शीर्ष नेताहरू हावी हुने नै भए। युवा नेताहरू पनि एकांकी सोचबाट ग्रस्त भएको नेविसंघका पूर्व अध्यक्ष नयन सिंह महर बताउँछन्। गुटगत पृष्ठभूमि र गुटगत व्यवहार भन्दा एकजना युवाले पनि आफूलाई सबैको नेताका रूपमा स्थापित गराउन नसकेको सन्दर्भ भएका कारणले नयाँ
लिडरसिपमा आउनका लागि त्यो गुटगत प्रभाव नै बाधक भइरहेको व्यक्तिवादी चरित्र नभएर संस्थामा विश्वास राख्ने र संस्थागत चरित्र एउटा युवा समूहमा जानुपर्छ जो भए पनि हुन्छ भन्ने किसिमको नभएर एकाङ्की भएका कारणले समस्या आइरहेको अहिलेकै सांगठनिक संरचनाबाट नयाँ नेतृत्वको उभार असम्भव ठान्छन् नेता गगन थापा। कसैलाई पनि मैले छोड्नुपर्छ भने कसैलाई लागेको छैन, बरु प्रत्येक नेतालाई कुमारको अभिव्यक्ति सुन्दै गर्दा म भएन भने पार्टी डुब्छ, पार्टी डुब्यो भने देश डुब्छ, त्यसैले देशका लागि लोकतन्त्रका लागि मैले त लड्नै पर्छ भन्ने कुरा सबै नेताको अभिव्यक्ति सुन्दै गर्दा उहाँहरूको त्यही कुरा सुनिन्छ भन्दा कसैले पनि छाड्नेवाला हुनुहुन्न। पार्टीको सदस्यतामा धेरै ठुलो बदलाव त आएको छैन, त्यही नै हो आखिर हामी त्यही नै पद्धतिमा छौँ, त्यसैले धेरै ठुलो बदलाव म देख्दिनँ। तर पछिल्लो समय मुलुकमै युवाको जनसङ्ख्या लोभलाग्दो गरी बढेको र त्यसको प्रतिबिम्ब राजनीतिक दलमा पनि पर्ने आशमा नेता महर्छन्। समाजमा युवाहरूको उपस्थिति छ, त्यो उपस्थिति पार्टीहरूमा पनि देखाउन सकिन्छ र हामी जबरजस्त लिडरसिपमा स्थापित हुन सक्छौँ, तर त्यसका लागि हाम्रा व्यक्तिगत र एकाङ्की चरित्र चाहिँ हट्नु जरुरी छ। कांग्रेसमा पछिल्लो समय नेतृत्वको आकांक्षा गर्नेहरू इतिहासको कालखण्डमा कुनै न कुनै रूपमा परीक्षण भइसकेका व्यक्तिहरू हुन्, तर उनीहरू युवा पुस्ताको आकांक्षाको दरिलो धक्कापछि मात्रै नेतृत्व त्याग्ने मनस्थितिमा छन्। नेतृत्वको आकांक्षालाई आफू अनुकूलको व्याख्या र विश्लेषण गर्ने परिपाटीको अन्त्य नभएसम्म पार्टीमा कुनै असर नपर्ने ठान्छन् नेता थापा। राजनीतिक पार्टीको सभापति अथवा अध्यक्षको लागि पार्टीभित्र चुनाव हुन्छ, हारे भने उसले छोड्छ। पार्टीको नेतृत्व लिइसके पछाडि आम चुनावमा जान्छ, हारे भने छोड्छ, फर्केर आउँदैन। त्यसरी हेऱ्यौँ भने नेपालमा अहिले नेपाली कांग्रेसभित्र हामीले जसलाई शीर्ष नेता भनेर बिहानदेखि बेलुकासम्म भन्छौँ वा नेकपाभित्र भन्छौँ, एकजना पनि नेता नेपालको राजनीतिक सिनेरीमा रहनुहुन्न रहेछ, किनकि उहाँहरू कि पार्टीको आन्तरिक चुनाव हारिसक्नु भयो कि उहाँहरूको नेतृत्व उहाँको पार्टी देशको चुनाव हारिसक्यो। अब तर कसैले पनि छाड्नु भएन। कांग्रेसको दाबी मान्ने हो भने मुलुकको लोकतन्त्र र उसको पृष्ठभूमि एक अर्काका पर्याय हुन्, तर त्यही लोकतन्त्रभित्र समयको माग र कार्यकर्ताको चाहना अनुसारको नेतृत्व फुल्ने र फक्रने वातावरण छैन। गणेश प्रदक्षिणा गरेर नेतृत्वमा पुग्ने चाहना राख्ने युवा जमात र ब्रह्मनालसम्मै नेतृत्वमै बसिराख्ने शीर्ष नेताको चाहनामा परिवर्तन नआएसम्म कांग्रेस भित्रको आन्तरिक लोकतन्त्र सुदृढ हुने छाँट छैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। कान्तिपुर सविस्तार। सरकारले संघीय निजामती विधेयकमाथि उच्च स्तरमा सहमतिको पहल भइरहेको भन्दै संसदीय समिति समक्ष केही समय थप माग गरेको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको सो विधेयक 2075 माघ 10 गते संसद सचिवालयमा दर्ता भए पनि संसदीय समितिमै अड्किएको छ, जसका कारण प्रदेश र स्थानीय तहमा कर्मचारी भर्ना तथा ऐन निर्माणको काम अघि बढ्न सकेको छैन। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले अझै उच्च स्तरमा समझदारी जुटाउने पहल भइरहेकाले केही दिन पर्खन आग्रह गर्नु भएको थियो। कर्मचारी समायोजनको परिस्थितिमा विधेयक प्रस्तुत भएकाले यसलाई व्यापक संशोधन गर्नुपर्ने मन्त्री त्रिपाठीको संकेत थियो। मन्त्री त्रिपाठीले संघबाट प्रदेश र स्थानीय तहमा जबरजस्ती पठाइएका कर्मचारीको समस्या र गुनासो सम्बोधन गर्नुपर्ने अडान लिनु भएको थियो। मन्त्रीले समय नदिएका कारण समितिले विधेयक अगाडि बढाउन नसकेको भन्ने सांसदहरूको आरोपको खण्डन गर्दै त्रिपाठीले समिति नै विधेयकमा दुई भागमा विभाजित रहेको भन्दै सबै एकजुट हुन आग्रह समेत गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा सर्ने भ्रममा नपर्न अभिभावक तथा विद्यार्थीलाई आग्रह गरेको छ। सामाजिक सञ्जालमा एसई परीक्षा सर्ने सूचना छ्यापछ्याप्ती आउन थालेपछि मन्त्रालयले हल्लाको पछि नलाग्न आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता दीपक शर्माले रेडियो कान्तिपुरसँग कुरा गर्दै कोरोनाको संक्रमण नेपालमा भयावह नरहेको भन्दै यसबाट त्रसित नभई सतर्क रहन सुझाउनुभयो। परीक्षा स्थगित गरेर पछि सार्दा व्यवस्थापनमा अप्ठ्यारो हुने उहाँको भनाइ थियो। परीक्षा पछि सार्दा विद्यार्थीमा मनोवैज्ञानिक प्रभाव पर्ने भन्दै तोकिएकै मितिमा परीक्षा हुने उहाँको जिकिर थियो। कोरोना संक्रमणको जोखिमबाट बस्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगको समन्वयमा परीक्षा हुने सबै परीक्षा केन्द्रमा हेल्थ डेस्क स्थापना गर्ने निर्णय गरिसकेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले चैतमा हुने एसई परीक्षा सर्न सक्ने संकेत गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै आज मन्त्री ढकालले कोरोनाका कारण असहज परिस्थिति सिर्जना भए अवस्था हेरेर निर्णय लिन सकिने उल्लेख गर्नुभएको थियो।
विषाक्त मदिरा सेवन गरी धनुषामा मृत्यु हुने 21 जना पुगेका छन्। उपचारार्थ प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गराइएका मध्ये 2 जनाको अस्पतालमै तथा 1 जनाको घरमा गरी आज 3 जनाको मृत्यु भएको छ। फागु पर्वभन्दा एक साता अघिदेखि शिरेश्वरनाथ नगरपालिका 1 र 2 को रमदैयामा विषाक्त मदिरा सेवन गर्दा 14 जनाको मृत्यु भइसकेको छ। 2 दिन यता जनकपुर उपमहानगरपालिका साथ मुसहरी टोलका 6 जनाको तथा फागु पर्वकै दिन बुधबार राति पर्वाहमा 1 जनाको मृत्यु भएको थियो। विषाक्त रक्सी सेवन गरी छिरेश्वर नगरपालिका 1 का 45 वर्षीय रामबहादुर यादव, जनकपुर 7 का जितेन्द्र सदा र रामो महराको आज मृत्यु भएको छ। जनकपुर उपमहानगरपालिका 7 का वडाध्यक्ष जानकीराम शाहका अनुसार विषाक्त रक्सी सेवन गरी वडामा झगरु सदा, मिथिला सदा, बनारसी सदा तथा रामरती सदा गरी कुल 6 जनाको मृत्यु भएको छ। यस बीचमा रमदैयामा विषाक्त रक्सी सेवन गरी मृत्यु हुनेका आश्रित परिवारलाई पूर्व मन्त्री तथा धनुषा क्षेत्र नम्बर 4 का सांसद रघुवीर महासेठले जनै 20,000 नगद प्रदान गर्नु भएको छ। राहत वितरण गर्दै उहाँले गाउँलाई मदिरा मुक्त गाउँ घोषणा गर्नुपर्ने बताउनुभयो। अब केही समाचार संक्षेपमा। संघीय संसदका महासचिव मनोहर प्रसाद भट्टराईले कार्यकाल पूरा गर्नुभएको छ। भट्टराईले कार्यकाल पूरा गरेर निवृत्त भएपछि खाली भएको संसदको महासचिवको जिम्मेवारी अर्को व्यवस्था नभएसम्मका लागि संघीय संसद प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीलाई दिएको छ। गृह मन्त्रालयले 12 जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित 26 जना सहसचिव तथा उपसचिवको सरुवा गरेको छ। वडाका अध्यक्ष अशोक यादवको नेतृत्वमा गएको समूहले रौतरको गरुडा 6 दुधियाभार स्थित एक इटा उद्योगमा आक्रमण गर्दा 5 जना घाइते भएका छन्। आक्रमणबाट दाइ भाइ इटा उद्योगका सञ्चालक रामबाबु चौधरीका भाइ मुकेश चौधरीको टाउकोमा गम्भीर चोट लागेको छ। निजी विद्यालयको बस सञ्चालन व्यवस्थापनका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव कृष्ण काप्रीको संयोजकत्वमा 8 सदस्यीय कार्यदल गठन भएको छ। कार्यदलले विद्यालयका बस सञ्चालन हुने समयका बारेमा अध्ययन गरेर 1 साताभित्र निर्णय दिने संयोजक काप्रीले बताउनुभयो। सुनको मूल्य आज एकै दिन 1,500 ले घटेर प्रति तोला 77,000 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि 10 रुपियाँले घटेर प्रति तोला 790 रुपियाँमा किनबेच भएको छ। प्रदेश 1 का प्रदेशसभा सदस्य विष्णु तुम्बा हम्फेले आजको बैठकमा लाली गुराँसको राजधानी तेह्रथुमको तिनजुरे मिल्के जलजले क्षेत्रभन्दा बाहिरबाट राष्ट्रिय गौरवको आयोजना कोशी करिडोर 220 केभीए विद्युत प्रसारण लाइन निर्माण गर्न माग गर्नु भएको छ। काठमाडौँको दरबार मार्गबाट प्रहरीले 1 केजी सुनसहित सिन्धुपाल्चोक 12 विषयका भीमबहादुर तामाङलाई पक्राउ गरेको छ। यस्तै मकवानपुर प्रहरीले हेटौडा उपमहानगरपालिका 19बाट 3.5 किलो चाँदीसहित नवलपरासी गणाकोटका कृष्ण रसैलीलाई नियन्त्रणमा लिएको छ। अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। आपूर्ति वाणिज्य तथा उपभोक्ता संरक्षण विभागले यस वर्षको नारा उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता, उपभोगमा विवेकशीलता बनाएको थियो। र एभोकाडो उत्पादन तथा निर्यातका लागि कहिलेको धनकुटा नगरपालिकाका किसानले यो वर्ष मात्र एभोकाडो फल र बिरुवा व्यक्तिबाट 7 करोड 26 लाख रुपियाँ आमदानी गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। कोरोना भाइरसको त्रासका कारण भारतले नेपालसँगका प्रमुख 4 बाहेक सबै नाका बन्द गरेको छ। नेपाल र भारत बीच रहेका 24 वटा मुख्य नाका मध्ये 2 देशका नागरिकलाई आवत जावत गर्न 4 वटा नाका मात्र खुल्ला राखिएको छ। बाँकी सबै नाका अर्को सूचना नभएसम्मका लागि बन्द गरिएको भारतको गृह मन्त्रालयले जनाएको छ। यो सँगै 2 देशका नागरिक बीच आवागमनका लागि वीरगञ्ज, रक्सौल, भैरहवा, सुनौली, महेन्द्रनगर, बनबासा र काँकडभिट्टा, रानीगञ्ज नाका मात्र खुल्ला राखिएका छन्। खुल्ला रहेका नाकाहरूमा पनि विशेष निगरानी सहित हेल्प डेस्कको व्यवस्था गरिएको छ। नेपालसँगका अधिकांश नाका बन्द भए पनि कार्गो ढुवानीमा भने कुनै समस्या नरहने भारतीय गृह मन्त्रालयले स्पष्ट पारेको छ। कारोबार हुने साताको पहिलो दिनै धितोपत्र बजारमा ठूलो गिरावट आएको छ। केही दिन यता लगातार ओह्रालो लागेको बजार परिसूचक नेप्से आज पनि 64.14 अङ्कले घटेर 1314.04 अङ्कमा रोकिएको छ। सबै समूहको उपसूचक ओह्रालो लागेपछि समग्र बजार प्रभावित भएको हो। कारोबारकोमा पनि करिब 10 करोड रुपियाँले कमी आएको छ। आज कुल 174 कम्पनीको 24,041 कारोबारबाट 2 अर्ब 10 करोड 14,17,292 रुपियाँ बराबरका 55,70,030 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब
अब अन्तर्राष्ट्रिय प्रसंग कोरोना भाइरसको संक्रमण न्यूनीकरणका लागि भन्दै स्पेन र फ्रान्सले 10,000 सर्वसाधारणलाई क्वारेन्टाइनमा राखेका छन्। उनीहरूको दैनिक जीवनमाथि नै नयाँ किसिमको प्रतिबन्ध घोषणा गरिएको छ। स्पेनले जनतालाई अति आवश्यक वस्तु औषधि खरिद र कामका लागि बाहेक बाहिर ननिस्कन भनेको छ। स्पेनमा हालसम्म संक्रमणका कारण 288 जनाको मृत्यु भएको छ। 7,700 बढीमा संक्रमण पुष्टि भएको छ। प्रधानमन्त्री पेद्रो सन्चेजकी पत्नीलाई संक्रमण भएको छ, जसका कारण प्रधानमन्त्री दम्पति नै आइसोलेसनमा बसेका छन्। फ्रान्समा 91 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या 4,469 पुगेको छ। त्यहाँका क्याफे, रेस्टुरेन्ट, सिनेमा हल, पसल सबै बन्द गरिएको छ। इटलीमा 1,440 जनाको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ। संक्रमितको संख्या तीव्र रूपमा बढेपछि फिलिपिन्सले पनि मनिलालाई सील गरेको छ। संक्रमणको जोखिम थप बढ्ने भन्दै यसअघि युरोपका अधिकांश मुलुकका नागरिकमाथि यात्रा प्रतिबन्ध लगाएको अमेरिकाले बेलायत र आयरल्याण्डमाथि समेत प्रतिबन्ध लगाउने निर्णय गरेको छ। एयर साल्भाडोर र काजाखस्तानले आपतकाल घोषणा गरेका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले आफ्नो मुलुक प्रवेश गर्ने जो कोहीलाई 14 दिन सेल्फ आइसोलेसनमा बस्न निर्देशन दिनुभएको छ। यस्तै हात नमिलाउने लगायत कार्य गरी सामाजिक दूरी समेत कायम राख्न सर्वसाधारणलाई उहाँले अपील गर्नु भएको छ। अस्ट्रेलियामा कोरोना संक्रमणबाट हालसम्म 3 जनाको मृत्यु भएको छ भने 250 जना संक्रमित छन्। उज्बेकिस्तानमा पहिलो पटक संक्रमण फेला परेको छ। स्थानीय रूपमा फैलिएको भन्दा ठूलो दरले आयातित संक्रमण बढेपछि चीनले विदेशी पर्यटकमाथि जाँचमा कडाई गरेको छ। इरानमा हालसम्म 724 जनाको मृत्यु भएको छ। 13,938 जनामा संक्रमण पुष्टि भएको छ। कोभिड-19 बाट विश्वभर मृत्यु हुनेको संख्या 5,300 नागेको छ। 141 मुलुकमा फैलिएको छ। कुल संक्रमितको संख्या 1,52,428 रहेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। WHO ले कोरोना महामारीको नयाँ केन्द्रबिन्दु युरोप भएको उल्लेख गरेको छ। अब खेल प्रसंग। चौथो संस्करणको राजश्री जनक फुटबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। सर्लाहीको बागमती नगरपालिका स्थित स्थानीय खेल मैदानमा आज भएको फाइनलमा भारत सिलगुडीको कञ्चनजंघा एफसीलाई 2 गोल अन्तरमा पराजित गर्दै पुलिसले यो सिजनको पहिलो उपाधि उचालेको हो। मनाङ मर्स्याङदीसँग पराजित हुँदै आहारा र गोल्डकपको उपविजेतामा सीमित भएको पुलिसले सर्लाहीमा भने बाजी मारेको हो। पुलिसको जितमा खेलको पहिलो मिनेटमा तीर्थ राणा र 12औं मिनेटमा जुमान राईले गोल गरे। कञ्चनजंघाका लागि 19औं मिनेटमा अमिर लामाले सान्तवना गोल फर्काएका थिए। उपाधिसँगै पुलिसले 10 लाख रुपियाँ हात पार्दा उपविजेतामा सीमित भएको कञ्चनजंघाले 5 लाख रुपियाँमा चित्त बुझाएको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी बासु र म पार्वत आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।